स्वागत गर्दछौ हजुरहरूलाई हाम्रो ब्रान्ड न्यू भिडियोमा। यस पटक भने हामी जाँदैछौँ ऋषिहाट मकैबारी, जहाँ हाम्रो सबै आफन्तगणहरू भने बसोबासो गर्ने गर्दछ। यदि हजुरहरूलाई ऋषिहाट जाने बाटो थाहा छैन भने आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु ऋषिहाट जाने बाटो। जुन बाटो रक गार्डन साथै गङ्गा मैया पार्क पुग्छ, त्यही बाटो हुँदै हामी पनि आज ऋषिहाट जानेछौँ। बाटोको अवस्था भने हेर्दै जाँदाखेरि खुबै खराब थियो। दार्जिलिङको एउटा वान अफ द बेस्ट टुरिस्ट स्पट भएर पनि हेलिएर बसेको यस जग्गालाई देख्दाखेरि पनि खुबै दुःख पनि लागेको जस्तो आभास मलाई भइरहेको थियो। आज त दिन भने सुखा थियो, तर जब पानी परेको समय यो बाटोको अवस्था हामीले देखेर नै सोच्न सक्छौँ कति खराब हुन्छ भनेर। अब जसोतसो घलच्याक गुल्चुक हुँदै भए पनि हामी पुग्यौँ रक गार्डन, र त्यहाँ देख्यौँ टुरिस्टहरूको घुइँचो भने खुबै लागिरहेको थियो। र मेरो साथमा आज मेरो परिवार, हामी हाम्रो आफन्तलाई भेट्न ऋषिहाट गइरहेको थियो। अब रक गार्डन काटिसकेपछि क्रमै अनुसार हामी बरबटे बस्ती हुँदै ओह्राली बाटोतिर लाग्यौँ, र तल देख्न सक्थ्यौँ फुटबल मैदानहरू, साथै होमस्टेको व्यापारहरू भने अलिक यस जग्गामा भने फस्टाएको हामीले देख्यौँ। त्यहाँ भएका होमस्टे साथै ससाना घरहरूले भने त्यस जग्गाको सुन्दरतालाई भने चटक्क मिलाएर राखेको हामीले देख्यौँ। अब दार्जिलिङको उचाइ भन्दा निकै तल पुगिसकेको थियो, त्यसै कारणले गर्दा लिडो पनि हप हप्ती गरम भएर स्यास्या गर्न थाल्यो, र हामी पनि बढ्यौँ फेरि बिस्तारै ओह्रालीतर्फ, सुन्दर सुन्दर घरहरू साथै सुन्दर सुन्दर भ्यूहरूलाई हेर्दै। कतिपय घरहरू त यति सुन्दर थियो जसको सुन्दरताको वर्णन गर्न भने सजिलै नमिल्ने खालके थियो। अब हामीले बरबटे बस्तीलाई छोडेर फेरि ओह्रालैतिर लाग्यौँ, र सिधा बाटो गएको भए गङ्गा मैया पुग्थ्यो, तर हामीलाई भने लेफ्ट साइडबाट भएर ऋषिहाटतर्फ जानु थियो, र हामी पनि लाग्यौँ त्यही लेफ्ट बाटोतिर। अब फेरि घलच्याक गुल्चुक हुँदै हामी पनि पुग्यौँ मुक्ति ब्रिज, जो गङ्गा मैयाको एउटा एक्जिट पोइन्ट पनि भनेर चिन्न सकिन्छ। त्यहाँदेखि केही बेर उकाली बाटो लागेपछि अब हामी पुग्यौँ एउटा सानो गाउँ जसको नाउँ थियो मण्डलहट्टा। मण्डलहट्टादेखि ऋषिहाट भने अब धेरै टाढो थिएन। केही बेर तेर्सी बाटो लागेपछि हामी पुग्यौँ ऋषिहाटको प्रवेशद्वार, र देख्यौँ बाटोतिर मानिसहरू भने कता कतातिर आवत जावत गरिरहेको थियो। अब यही तेर्सी बाटोलाई पन्साउँदै जाँदाखेरि हामी पुग्यौँ ऋषिहाटको फुटबल मैदान, जसको एकापट्टि थियो हाई स्कुल र अर्कोपट्टि थियो ऋषिहाट टी इस्टेटको फ्याक्ट्री, जसलाई जयसी टी इन्डस्ट्रीले चालन गर्दछ। भर्खरै देख्नुभएको त्यो थियो अप्पर ऋषिहाट, जसको पुरानो नाम भने सिरिङ कमान भनेर पनि चिनिने गर्दथ्यो। र अब हामीलाई लाग्नु थियो मकैबारी तर्फतिर, जो ऋषिहाट चियाबारीकै अन्तर्गत पर्दथ्यो, र हामी पनि ओह्राली बाटो यो चियाबारीको सुन्दर भ्यूहरूलाई रमाउँदै हेर्दै ओह्राली बाटो लाग्यौँ, र अब अलमोस्ट हामी मकैबारी पुग्न पनि लागिसकेको नै थियो। आजको हाम्रो गन्तव्य भने प्राय हामी आइ नै पुगिसकेको थियो, र यो भिडियोको अन्त पनि आइ नै सकेको छ। नेक्स्ट एपिसोडमा हजुरहरूलाई हाम्रो मकैबारी भिलेजमा के कस्तो छ, साथै यहाँका वरिपरिका सबै कुराहरू एक्सप्लोर गरेर हजुरहरू समक्ष ल्याउने नै छु। सो नेक्स्ट एपिसोडको प्रतीक्षामा बस्नुहोला। आजको भिडियो पनि यति नै। सी यू इन द नेक्स्ट भिडियो। टिल देन बाइ बाइ, टेक केयर। ठुलो परिवार सदस्य पाक्दैछ आजको के के छ यहाँनिर? अन्डा अन्डा बनाउने यहाँ सकल अन्डा, अन्डाको साथमा रोटी, रोटीको साथमा खै आलुदम, आलुदम गुड पाहुनाको खातिर दाएर यसरी गर्नुहोस् नि स्याब्बा। यहाँ यति नाना भाँडा मासुमा बिजी, यहाँनिर अर्को पनि आयो बिचमा सघाएको जस्तो गर्नु एक्टिङ खाने बेलामा। अनि यहाँ चाहिँ मकै बारी खेल यतापट्टि छोरालाई भ्याएको त आयो आयो पनि हुनुहुन्छ। ए पारी सिङताम यहाँ माथितिर चाहिँ यो भयो दार्जिलिङ हो।